वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भाग्यले भनेर मैले रातिसम्म मैले माया मागेको छु है। मेरो भाग्यले मेरो बुहारीहरू साथीले गर्नु भन्दैन चाहिँ अहिले भर्खर सधैँ भगवान् जस्तो परेकी छु। त्यसले जे देखेको राम्रो मानेको सम्पूर्ण किसिमका विघ्नबाधा हजुरका अनुग्रहबाट हटेर जाउँ भन्नमा या गच्छ या तिष्ठ याद पूजन परमितावतं सुचिर्भवस्तु प्रसन्न वरदं भव धारणे नमः जत्फलं कपिलादाने कार्तिकं ज्येष्ठ पुष्कर तस्मै पाण्डव श्रेष्ठ विप्रणपाद सौजने शुभम भवन्त कल्याणम आरोग्य सुख सम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्ते मम रोग विनाशाय दीपज्योति नमस्ते मम ज्ञान विनाशाय दीपज्योति नमस्ते कर्मका साक्षी भो दीपनारायण नमो नमः कलाय नमः धान्याय नमः भ्रामरे नमः भद्रिकाय नमः उत्काय नमः सिद्धाय नमः संकटाय नमः सूर्य सौर्य मथेन्द्र दुरपदमं सन्मङ्गलै मङ्गला राहुल बाहुल बलोति सततं केतु कुलस्य नित्यं नित्यं प्रीतिकरा भवन्तु मम देहे सर्वे गुरु शुक्रः शनि राहु केतव सर्वै नवग्रहाः शान्तिकरा भवन्तु सर्वेभ्यो देवेभ्यो नमो नमः माला पूजा इले पूजा ओम श्री सत्य लक्ष्मी चको नमः सबै क्षेत्राणि रूप पशगणा मुद्रमा सर्वलोकमय देवी प्रपन्नाथे हरे प्रसिद्ध परिपाहि संतवे शरणं संतु मनोरथ शरणं दिना सस्तो वितरणं नमः तेरा तराक्षर
शयनं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार अनगिन्ती यादहरूलाई साथै राखेर आँसुले खुसीले घर सजाएर देव विद्याबलं दैव बलं तदेव लक्ष्मीपतिन्द्रि महोरात्रे पादस्वेन कृपाणि रूपमस्मिनो भातमि सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर दिनहरू दुःखका नआउला भन्दिन बाचा भयो तिमीलाई मेरो गुरु गणेशाय नमः मया
धडकनको तालमा चल्छ समय पनि गर्दै इशारा केही खै कसको दोष हो कस्तो मदहोशी हो चल्दैछ जादु केही आज मनको कुरा सुन मनैको कुरा बोला मनमा नराख काबु मन पूर्ण देऊ मनै त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई भुल्न देऊ जल्दैछ रूपको आगो छुमै बेकाबु पग्लिँदैछु मै नसरी कस्तो जल्यो कस्तो हावा उमङ्ग छ आहा मन फुल्यो कि बहार सरी नलाई यो धरती छोडे जस्तो पंछी भई उडे जस्तो आतिन्छ मन मेरो काम्दैछ तन मेरो लाग्छ अनौठो केही धडकनको तालमा चल्छ समय पनि गर्दै इशारा केही खै कसको दोष हो कस्तो मदहोशी हो चल्दैछ जादु केही आज मनको कुरा सुन मनैको कुरा बोला मनमा नराख काबु मन पूर्ण देऊ मनै त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई भुल्न देऊ तिमीलो त आज ममा अनि म तिमीमा हराऊ हामी यसरी केही तिम्रो केही मेरो रहेछौ न उधारो समर्पण गरौँ यसरी रचौला हामी जिन्दगीको गाना भरौला खाली जिन्दगीका पाना आतिन्छ मन मेरो काम्दैछ तन मेरो लाग्छ अनौठो केही धडकनको तालमा चल्छ समय पनि गर्दै इशारा केही खै कसको दोष हो कस्तो मदहोशी हो चल्दैछ जादु केही आज मनको कुरा सुन मनैको कुरा बोला मनमा नराख काबु मन पूर्ण देऊ मनै त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई भुल्न देऊ मनैको कुरा बोला मनमा नराख काबु मन पूर्ण देऊ मनै त हो नि बैरी मनै त हो नि साथी मनकै कुरामा आज मनलाई कवितामा लेखेको भावना कल्पनामा दिने गर्दछौ म चन्द्रमा तिमी मेरो बेलुकी मायाको अर्थ तिमीले भर्दछौ एक्कासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिइन तर तिम्रो साथ पायो
लेखेको कविताहरूमा तिमी शब्द बनिदेऊ तिमी जहिले मेरो मुटुमा नाचिदिनु है मेरो जीवनमा कालो बादल छाए घाम बनिदेऊ फेरि जिउन पाए तिमी मेरै हुनु है एक्कासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिएन तर तिम्रो साथ पायो फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु तिमी नै हो मेरो सधैँ घाम तारा र जुन फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु म तिमी नै हो मेरो सधैँ घाम तारा र जुन फुलै फुलको बगैँचामा पनि तिमीलाई अँगालिछु म तिमी नै हो मेरो सधैँ घाम तारा र जुन अनौठो यो किन मुस्कान मेरो यो थाम्नै सकिन भन्नु त धेरै छ तिमीलाई तर किन खै केही भन्नै सकिन तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ शब्दमै पुग्दैन वर्णन गर्नलाई भन्नै नसकिने बुझ्नु पहिलो माया नभए मेरो अन्तिम हुनु सधैँभरि अँगाली राख्नु त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ त्यो शरद ऋतुको पात त्यो चिसो जुनेली रात त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ तिमीसँग हेर्न पाऊँ सधैँभरि लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाँधेर लैजाने हो कि मलाई टाढा कहीँ मोह लाएर जान मन छैन भने लाने छौ कि फेरि बाँधेर खामा पानी शलको बिहे हो कि म नै बेहुली बनेर
संसारमा ठुलो सपनाहरू साँचेर नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि आवासमा उज्यालो देख्नलाई आफ्नो दुःख लुकाइदिन्छु जति नै पीडाए नि उनीहरू सामु मुस्काइदिन्छु नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है नयाँ नौलो डाँडा पारी खुसी यो आफ्नै पाउनेछु है साँचेको सपनाहरू पनि आफूलाई सुम्पिनेछु है नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि नयाँ नौलो डाँडा पारी खुसियाली पाउने हो कि मेरो सपनाहरू पनि उनीलाई सुम्पिने हो कि नयाँ नौलो डाँडा पारी खुसियाली
सूदनकामिनी आदिलक्ष्मी जय पालय माम्।
क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम् जय वरवर्णिनि वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमये सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय पालय माम् जय जय दुर्गतिनाशिनि कामिनि सर्वफलप्रद शास्त्रमये रथगजतुरगपदादिसमानुत परिजनमण्डित लोकनुते हरिहर ब्रह्म सुपूजित सेवित तापनिवारिणि पादयुते जय जय हे मधुसूदन कामिनि श्रीगजलक्ष्मी पालय माम् एकमिषे विष्णुदानयतो दोस्रोमा देखाउनु ओम द्वये ऊर्जे विष्णुदानयतो त्यसबारी मयु भवाय विष्णुदानयतो पाँचौँमा सातौँमा ओम सखे सप्त भवन्वरा भवसा ममनुव्रता भव विष्णुदानयतो दुला दुला त्यहाँ बस्ने र त्यहाँ पूजा गर्ने अब दोस्रोमा हुन्छ वशिष्ठ ऋषिको पूजा जानु 70 ऋषि पूजा अत्रि पहिला वशिष्ठ यसै गरी पेत्रा ऋषि विश्वामित्राय अब पाँचौँमा व्यासाय छैटौँमा भरद्वाजाय सातौँमा दुर्वाससै नमः सप्तऋषिभ्यो जय कमलासनि सद्गतिदायिनि ज्ञानविकासिनि गानमये अनुदिनमर्चित कुङ्कुमधूसरभूषित वासित वाद्यनुते कनकधरा स्तुति वैभववन्दित शङ्कर देशिक मान्यपते जय जय हे मधुसूदन कामिनि विजयलक्ष्मि जय पालय माम् प्रणत सुरेश्वरि भारति भार्गवि शोभविनाशिनि रत्नमयि मणिमय भूषित कर्णविभूषण शान्ति नवनिधिदायिनि कलिमलहारिणि काम्यफलप्रद हस्तयुते जय जय हे मधुसूदन कामिनि विद्या लक्ष्मि पालय माम् पङ्कजवासिनि देव सुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम् ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमये क्षीरसमुद्भव मङ्गलं भगवान् विष्णु मङ्गलं गणपति मङ्गलं वासिनि देवगणाश्रित
पादयुते जय जय हे मधुसूदन कामिनि लक्ष्मी जय पालय मंत्रमये सुरगण पूजित भवभयहारिणि पापविमोचनि साधु जनाश्रितपादयुते जय जय हे मधुसूदन कामिनि लक्ष्मी जय सेविततापनिवारिणि पादयुते जय जय हे मधुसूदन कामिनि श्रीगजलक्ष्मी पालय माम् ऐकगवाहिनि मोहिनि चक्रिणि रागविवर्धिनि ज्ञानमये गुणगणवारिधि लोकहितैषिणि सप्तस्वरवरगाननुते सकलसुरासुरदेव मुनीश्वर मानववन्दित पादयुते जय जय हे मधुसूदन कामिनि सन्तान लक्ष्मी पालय माम् जय कमलासनि सद्गतिदायिनि ज्ञानविकासिनि गानमये अनुदिनमर्चित कुङ्कुमधूसरभूषित वासित वाद्यनुते कनकधरास्तुति वैभववन्दित शङ्कर देशिक भाग्यपते जय जय हे मधुसूदन कामिनि विजयलक्ष्मी जय पालय प्रणत सुरेश्वरि भारति परिमलभूषित कर्णविभूषण शान्ति समावृत हास्यमुखे नवनिधिदायिनि कलिवलहारिणि काव्यफलप्रदहस्तयुते जय जय हे मधुसूदन कामिनि विद्या लक्ष्मी पालय माम् सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळभाषिणि वेदनुते पङ्कजवासिनि देव सुपूजित सद्गुणवर्षिणि शान्तियुते जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मी जय पालय माम् ऐकलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमये श्रीरसमुद्भव मङ्गलरूपिणि
दैव यदुर्भित्र मालसाङ्गता गर्दै सबैमा अहम मम भनेर साझा पिताजी सबै मम गृहस्थ प्रजापति मेधाविन्द्र समाविश मेधा दादा ओम आगे प्रजोग साह प्रजोग साह प्रजापति साह वैष्णव साह ओम सर्वदेवी साह ओम पूर्णाधर्मी परापद सुवर्णा पुनरापद पश्री भवि खानवाह एकम ऊर्जा शतकतो अनि उपजेवन पुत्र एक मिनट गर्नु दादालाई तपाईँ बिराम पैसा बैठकेको साह
लाभाले पहिला पूजा गर्नु मङ्गलम भगवान् साइडमा टिम एकचोटि है यस्तो गर्ने कस्तो बेलाको खिचिन्छ
अब रोजक मात्रै मिल्यो त्यो अरू भाइ पनि गयो उतापट्टि भाइ पनि गयो हो तपाईँ दुईजना मात्र हो पनि भोलि जाने हो दिउँसै गइहाल्नुपर्छ तपाईँले ल्याउने अब छोनलाई तपाईँले ल्याउँछ सरी अगाडि भुइँमा राख्यो है फेरि बन्छ फेरि दिएर बाबु ल माइलो यो कलशको मुखमा पूजा चलाइरहेको थियो चलाइरहेको बाबु बाबु ल तू शान्ति पृथ्वी शान्ति आप शान्ति रूपतय शान्ति विश्व देवा शान्ति वनस्पतय शान्ति देवाना ओम शान्ति ओम शान्ति भवतु ल भाइ ल तू जीवन आन्टीले हेर्नु न गेम खेले आमासँग कुन गेम हो भन्यो घरमा पो हो नि त्यही समय हाल्ने क्या लाइट त सासु त त्यो सुका सुका खोज्दै
आउँछ अरे अब फोनले खिचेको सबै आउँछ अरे यो हो त फोन सोनको के को हुन्छ जेको भयो के को लागि क्यामेरा भर्खरै उतै राखिदिउँ न मुनि चाहिँ भइहाल्यो नि त्यही त होला मम्मीको यताको मम्मीको मामाहरू चाहिँ बेला बेला आउने पर्जे गरेर पर्जे चिनेर बोलाउनु भन्ने प्रियामा मम्मीको हजुरआमा चिनाउने गए दिदी आएको त भन्छु पैसा खस्यो खबर आयो के चाहिँ व्हाइट हाउस को आउनुहोस् हाम्रो नेपालको व्हाइट हाउस यहाँ शान्ति मिलिरहोस् सौभाग्यवती भए सतलक्ष्मी भए आनन्द सधैँभरि आनन्द भैमा घटिरहोस् मामाहरूको हजुरआमाको बहिनी यसै चिना न म बस्छ चिन्नु पर्यो बसेर यहाँ बस्ने भनेर बिलाको बेचमाथि पर्दैन हामीलाई पर्दैन केटा ओ दिदी उता आयो दिदी
सानो भाइ कहाँ गयो के हेरिसक्यो सानो भाइ म छैन नि कहाँ गयो त भान्जोले पछि भान्जोले गर्छ नि भान्जोले बसेछ सानो भाइ मैले अति देखिरहेको खै पर्छ खै छोरा सानो यो को यहाँ चिन्नु पर्छ अनि टिको लाएर पैसा नदिए हेर्ने टिका लाएर के उता लाग्यो कान्छो भाइ ले हरेछ है भान्जी हो ल दिने तैँले मेरो जेठो फुपू दिदी भनेर भन्ने दिदी आफैले चिनेछ ल एउटा केटालाई दिनु एउटा नानीलाई दिनु है आमालाई गर्नु छैन अहिले खान्छु ओइ पैसा लिएर मनी लिएर सोध्नु आन्टीलाई दिनु भाइलाई दुलैलाई लगाइदिनु टिका पहिला अब आमा एकछिन ल लगाइदिनु यो दुलैलाई अम्लामा लगाइदिनु ल खोइ आमा छैन छैन ल ल टिका लाउने बुवा बाहिर त्यसो आउनुहुन्छ बुवा लाग्छ के हो माम खानु पर्यो छोरी अब यहाँ त बुवा आमाले गर्नुपर्ने स्वास्थ्य पर्दैन उतै हेर्नु उतै हेर्नु खासरी को हाल्नुलाई भनेको बिस्तारै ल टाउ मात्रै काट्यो है तपाईँ बरलाई पहिले बरलाई गरेर पिपललाई गर्ने हो के हो सबै जान्दिन्छ अहिले त बाबु आउँछ